सेक्रेटरी सब डिविजन तिलक रोका दाई, ट्रेड युनियन का हमारा मित्र सूरज सुब्बाजी, मीनू दीदी, नमन साथी, सत्यम छेत्रीजी, शरण लामाजी, सुपेन्द्र भाई, मणि गुरुङजी लगायत यहाँ सभा में उपस्थित भएका गोर्खा जनमुक्ति मोर्चा का सब क्रांतिकारी आमा बाबू दाजुभाइ दिदीबहिनी सबैलाई म हार्दिक नमन गर्दै पहिलो चोटी मेरो जीवन को पहिलो चोटी मैले गोर्खा जनमुक्ति मोर्चा को एउटा कर्मी सभालाई संबोधन गर्न गइरहेको छु। म तपाईहरुको अघि बिल्कुलै नयाँ व्यक्ति हो, यसअघि तपाईहरुले मलाई देख्नु भएको थिएन। जब 2017 आन्दोलन भयो म पुरानो गोर्खाल्यान्ड आन्दोलनमा चाहिँ थिएँ, त्यति बेला 46 एपिसोड गोर्खाल्यान्ड डायरी लेखेको थिएँ। ज्योति बसुको सरकार थियो, मलाई विभिन्न मुद्दा लाग्यो, म रोडमा आइपुगेँ, मेरो आर्थिक अवस्था एकदमै दुर्बल भएर गएको थियो त्यस समय, र मैले मेरो नानीहरू पढाउनु पर्ने जिम्मेवारी थियो, ससानो काखको नानीहरू थियो, उनीहरूको भविष्य कोर्नको लागि म धेरै वर्ष मैले आफूलाई सिक्किममा राख्नु पर्यो। तर म सिक्किम बसे तापनि मैले यहाँको मेरो जन्मथलो सोनादा हो, मैले मेरो जन्मथलोको माया मार्न सकेको थिइनँ, अनि म सिक्किमको त कहिले होइन नि त, म यही माटो हो। र जब 2017 तपाईँहरूमाथि अन्याय हुन थाल्यो, अत्याचार हुन थाल्यो, तपाईँहरूमाथि भन्दा पनि सबैभन्दा पहिला भाषामाथि अतिक्रमण भयो, त्यस समय मैले सिक्किम सधैँको लागि छोडेर म फर्किएर आइसकेको थिएँ। मेरो मनले मानेन, म घरमा चुपचाप बसिरहन सकिनँ, मेरो सानो काखको नातिनीको अनुहार हेरेँ, त्यो नातिनीको भाषा खोसिँदै गरेको देखेँ मैले, अनि मैले आफूलाई रोक्न सकिनँ र मैले 17 आन्दोलनमा आफूलाई होमेँ। मैले बिरपाडादेखि एउटा सभाहरू, एउटा भाषालाई सुरक्षा गर्ने सभाहरू गर्दै गर्दै म बाग्राकोट आइपुग्दाखेरि चाहिँ दार्जिलिङमा चाहिँ भाषाको आन्दोलन चाहिँ माटोको आन्दोलनमा परिणत भइसकेको थियो। त्यस समय मैले लेखेको थिएँ, दार्जिलिङमा त्यस समय एउटा क्याबिनेट बैठक मुख्यमन्त्री ममता ब्यानर्जीले यहाँ माथि राखेकी थिए, त्यस समय मैले उनलाई सोधेको थिएँ लेखेर, दार्जिलिङ भन्दा पनि आर्थिक अवस्थामा धेरै तल रहेको, धेरै दुरावस्था भएको भारतमा नदिया जिल्ला, मेदिनीपुर जिल्ला, वर्धमान जिल्लातिर दार्जिलिङभन्दा कमजोर आर्थिक रूपमा कमजोर ठाउँहरू छ, यदि कुनै स्थानलाई सबल बनाउनको लागि, आर्थिक रूपमा सबल बनाउनको लागि त्यही स्थानमा क्याबिनेट मिटिङ गरेको गर्थ्यो भनेदेखि तिमीले नदिया, वर्धमान, मेदिनीपुरतिर चाहिँ किन क्याबिनेट मिटिङ गरेनौ, किन दार्जिलिङ नै ताकेको भनेर मैले सोधेको थिएँ। किनभने उसले दार्जिलिङमा हाम्रो अध्यक्ष सम्माननीय विमल गुरुङज्यूलाई त्रासको रूपमा देखेको थियो, उसको राजनीतिक त्रास थियो, उस चाहन्थ्यो अध्यक्ष विमल गुरुङ यहाँ अध्यक्ष रहिरहनु हुँदैन, उहाँ सर्वमान्य नेता रहनु हुँदैन, किन जबसम्म विमल गुरुङ दार्जिलिङमा छ तबसम्म ममताको सपना दार्जिलिङको लागि, यो पहाडको लागि पुरा हुँदैन भन्ने कुरा ममता ब्यानर्जीले देखेको थियो। अधिकारहरू खोसेर, जिटिए एग्रिमेन्टमा भएको अधिकारहरू यहाँ हस्तान्तरण नगरेर, खोसेर बोर्डहरू बनाएर जिटिएलाई कमजोर गर्ने कोसिसहरू गरेर, किसिम किसिम पनि गर्दा नसक्दा, भाषालाई पनि अतिक्रमण गरेर अन्तमा आएर एउटा क्याबिनेट बैठक नै यहाँ गर्नु भनेको चाहिँ त्यति बेला अध्यक्षको यहाँको काम कारवाहीमाथि, हाम्रो यस पार्टीमाथि एउटा कालो कपडा बेर्ने ममता ब्यानर्जीको प्रयास थियो। त्यस प्रयासको प्रतिवादमा भाषाको आन्दोलन एउटा माटोको आन्दोलनमा परिणत भयो, किनभने माटोको आन्दोलन त यहाँ दार्जिलिङमा कहिल्यै पनि मर्दैन जबसम्म गोर्खाल्यान्ड हुँदैन। केही समयको लागि सुप्त हुनसक्छ होला, त्यो केही समयको लागि सुत्न सक्छ अवस्थाको कारणले, सुतेको कुरो त बिउजिन्छ नि त, हो होइन, सुतेको कुरो बिउजिन्छ। र यहाँ
पटक पटक माटोको आन्दोलन गरिन्छ जबसम्म हामी लक्ष्यमा पुग्दैनौँ। र त्यस समय म तपाईँहरूको पार्टीको सदस्य थिइनँ, म एउटा व्यक्तिगत रूपमा केवल एउटा राजनीतिक विश्लेषकको रूपमा बिपी बजगाई भएर लेख्दै थिएँ। तपाईँहरूले हेर्नुहुन्थ्यो म कविता पनि माटोकै लेख्थेँ, म लेख पनि माटोकै लेख्थेँ, दुई लाइनको मुक्तक लेखेँ पनि म माटोकै लेख्थेँ। म पार्टीसँग जोडिएको थिइनँ तर अध्यक्ष महोदयले मेरो लेखहरू दिनहुँ पढ्नुहुँदो रहेछ, हेर्नुहुँदो रहेछ। पछि यहाँ ठुलो आन्दोलन भयो, तपाईँहरूले दुःख पाउनुभयो, पिर मर्का भयो, अध्यक्षलाई पनि धेरै ठुलो षड्यन्त्र बुनेर हेर्नुहोस्। यदि विभीषण हुन्थेन भने रावणलाई जित्न गाह्रो थियो, यदि मिर्जाफर हुन्थेन भने सिराजुद्दौला हार्न गाह्रो थियो, यदि लेन्डुप दोर्जी खाङ शेर्पा हुन्थेन भने सिक्किममा छोग्याललाई हटाउन सक्थेन। त्यसरी नै हाम्रो पार्टीभित्र पनि, गोर्खा जनमुक्ति मोर्चाभित्र पनि त्यस समय विभीषणहरू भएर, त्यस समय मिर्जाफर भएर, जाति घाती भएर, माटो घाती भएर विनय तामाङ अनित थापाहरू बसेका थिएछन्। यो नवान्नको बैठकभन्दा केही अघि मैले थाहा पाएँ विनय तामाङले अध्यक्ष विमल गुरुङलाई धोका दिनेवाला छ भनेर, मेरोमा सूत्रले खबर ल्याए। मैले त्यो खबर लिएर यहाँ आएको थिएँ, मैले अध्यक्षलाई भेटेँ, कुनै दिन अध्यक्षले तपाईँहरूलाई यो कुरा गर्नुहुन्छ, प्रकाश गुरुङज्यूलाई भेटेँ, दिपेन मालेज्यूलाई भेटेँ। त्यस समय मैले भेटेर विनय तामाङले षड्यन्त्र बुन्दैछ, हामी होसियार बस्नुपर्छ भन्ने, त्यस समय ममाथि यिनीहरूले विनय तामाङहरूले प्रति आक्रमण गर्ने कार्यक्रम पनि बनाए, त्यो कुरा थाहा पाएर। त्यति बेला पनि म तपाईँहरूको पार्टीको सदस्य थिइनँ, म व्यक्तिगत रूपमै आएको थिएँ। र पछि त्यस्तो विभिन्न षड्यन्त्रको कारणले हाम्रो अध्यक्षलाई यो भूमिबाट बाहिर जान बाध्य भयो, उहाँलाई एन्काउन्टर गर्नेसँग पनि योजनाहरू बनाइयो। जुन सिक्किममा दावा भाइलाई गोली लाग्यो, वास्तवमा त्यो गोली दावा भाइलाई होइन, झुक्किएर त्यस गाडीमा दावा भाइको छेउमा अध्यक्ष विमल गुरुङ हुनुहुन्छ भन्ने सन्देहले बङ्गाल पुलिसले चलाएको गोली थियो। हामीले यी कुराहरू देख्यौँ, हामीले मतलब पार्टीले देख्यो र पार्टीले त्यस समय ठान्यो अध्यक्ष बाँच्यो भने मात्र यो पार्टी बाँच्छ, अनि पार्टी बाँच्यो भने मात्र यो पार्टीको मुद्दा बाँच्छ, मुद्दा बाँच्यो भने मात्र हाम्रो लक्ष्य गोर्खाल्यान्ड पुरा हुन्छ। र त्यस कुरालाई मानिलिएर अध्यक्षले यहाँदेखि बाहिर बस्ने एउटा तय कुरा गर्यो। उहाँ बाहिर बस्नु, तर बाहिर बसेर उहाँ बाहिर सशरीर उहाँ बाहिर बसे पनि, यस पहाडदेखि बाहिर बसे पनि उहाँको मन चाहिँ अहिले पनि तपाईँले कोट्याएर हेर्नुहोस्, तपाईँहरूले भित्र पाउनुहुन्छ। उहाँले उहाँको मन यो पहाड छोडेर जान सकेन, उहाँलाई त्यसपछि धेरै किसिमको प्रलोभनहरू दिइयो। नवान्नबाट ममता ब्यानर्जीको पक्षबाट धेरै किसिमको लालचहरू आयो सत्तासँग मिल्ने, उहाँले त्यस समय चाहेको आफूलाई फेरि यहाँ फर्काएर ल्याएर बङ्गाल सरकारको एउटा कठपुतली भएर 25-30 वर्ष बस्न सक्नुहुन्थ्यो, उहाँले पैसा कमाउन सक्नुहुन्थ्यो, उहाँसँग भएका केही साथीहरू पैसा कमाउन सक्थ्यो, तर अध्यक्षले त्यस कुरामा बोझ्नु भएन। उहाँले जङ्गलवास गरेको तर उहाँले आफ्नो मुद्दालाई मनोदेखि भएन, उहाँले आफ्नो मुद्दालाई बचाएर आज अध्यक्ष विमल हुनुहुन्छ र नेपाली हाम्रो छातीभित्र गोर्खाले उम्लिरहेको छ, त्यो गोर्खाले बाँचिरहेको छ। र हेर्नुहोस् 2001 मेरो ब्रेन ट्युमर अपरेसन हुँदा मैले एउटा शिक्षा पाएको थिएँ, मेरो ब्रेन ट्युमर अपरेसन भएको थियो 2001। 18 तारिक म दिल्ली जाँदै थिएँ अपरेसनको लागि, 17 तारिक त्यस समय एउटा नाटक निकै तपाईँहरूमध्ये धेरैले हेर्नु होला, ऐनामा हेर्दा रामसाइनी भन्ने नाटक चल्दै थियो, त्यो नाटकको 16 जनाको टोली मलाई भेट्न मेरो भार आयो। म 2001 अपरेसनमा जान अघि मलाई भेट्न आए, उहाँहरूलाई लाग्यो बजगाई अब फर्किन्छ कि फर्किँदैन, ब्रेन ट्युमरको अपरेसनमा भेटिरहेको भनेर आए, या भलाकुसारी गर्न आए। बस्यौँ केही क्षण, भलाकुसारी भयो, हिँड्ने बेलामा दाजु तपाईँसँग एउटा सम्झना स्वरूप फोटो खिचिराख्छु भने सबैले, मलाई लाग्यो अब उनीहरूले यो एल्बममा राख्ने रहेछन्, फ्रेममा राख्ने रहेछन् भन्ने,
उभिएर फोटो पनि खिचेँ। जाने बेलामा त्यस नाटक टोलीका जो निर्देशक हुनुहुन्थ्यो सिके श्रेष्ठजीले मलाई आएर उहाँ गाडीमा चढिसकेपछि आँखाभरि आँसु पारेर मलाई छेउमा बोलाउनु, बजनै भाइ म छेउमा गएँ, भाइ तपाईँसँग भएको हिजोको दिनहरू आज तपाईँसँग छ? मैले छैन, आज तपाईँसँग भएको दिन पनि भोलि तपाईँसँग हुने छैन भन्नुभयो क्या उहाँले, भनेको तिमी फर्केर आउँछौ। त्यस्तै आज तपाईँहरूसँग जुन दिन छ, जुन पीडा छ, तपाईँहरूले जुन कुरा भोग्नुभयो, जुन अँध्यारो रात्रिमय जीवन तपाईँहरूले बिताउनु भयो, यो राति उज्यालो त हुन्छ नि त, र हामी अहिले भुकभुकै उज्यालोमा छौँ, यो कुरा तपाईँहरूले विश्वास गर्नुहोस्। रात काट्यौँ, अब हाम्रो निन्द्रा पुगेको छ, हामी भुकभुकै उज्यालोमा छौँ, बाहिर भाले बाँच्न थालेको छ, तपाईँहरूले सुन्दै हुनुहुन्छ, भाले बाँच्न थालेको छ। अहिले अनित थापाले आएर यहाँ बाहिरबाट दार्जिलिङको मान्छेहरूलाई विश्वास नगरेर, दार्जिलिङको उसको कर्मीहरूलाई विश्वास नगरेर कालेबुङ खरसाङदेखि मान्छेहरू बोलाएर यहाँ काममा लगाउनु पर्ने बाध्यता भनेको भाले बासेको हो। हेर्नुहोस्, आज यहाँ आएर उनीहरूले हामीलाई मदन तामाङ जस्तो घटना दोहोऱ्याउनु नपरोस् भनेर थुलुङहरूले भाषण दिनु भनेको पनि यो भाले बासेको हो। हामीले बुझ्नुपर्छ उज्यालो नजिक छ। त्यसले गर्दा म कर्मी हाम्रो एउटा कार्यकर्तालाई भन्नु सम्बोधन गर्नुपर्ने सभाभन्दा त्यो शब्दहरूभन्दा पहिला म तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु, अब हामी उज्यालोमा छौँ, अब हामीले मनभित्रको डर त्रास आतंक सबै फ्याँकेर निकाल्नुपर्छ। कति दिन डर देखाउन सक्छ? आज हेर्नुहोस्, हामीले भर्खरै मात्र सांसद चुनाव सक्यौँ, तपाईँहरूलाई विश्वास दिलाउँछु आजसम्मको सर्वाधिक रिकर्ड मतले हामी सांसद चुनाव जित्दैछौँ। हामीले यो एमएलए चुनाव पनि जित्नुपर्छ। यहाँ पछि निरज जिम्बाज्यूको फोटो छ, निरज जिम्बाज्यू गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एक प्रवक्ता थिए, अनि उनले आफै भाषणमा पनि भन्छन्, एक समय यो गोर्खा जनमुक्ति मोर्चाको झन्डाले मैले पसिना पुसेको थिएँ भन्छन् भाषणमा। त्यो एउटा समय थियो, तर आज उही निरज जिम्बाले हाम्रो पार्टी अफिसमा गएर झन्डा पनि लगाए, अनि त्यो झन्डा लगाएकोमा हामी 10 जनालाई मुद्दा पनि लाग्यो। मुद्दा त लाग्दै रहेछ नि है, ढुङ्गालाई मुद्दा लाग्दैन, रुखलाई मुद्दा लाग्दैन, स्याललाई छेपारालाई मुद्दा लाग्दैन, मुद्दा मान्छेलाई लाग्छ, आँटी छोरालाई लाग्छ। अनि मुद्दासँग तपाईँहरू नडराउनुहोस्, तपाईँहरूले विश्वास गर्नुहोस्, तपाईँहरूलाई यहाँ धेरैजनालाई मुद्दा लागेको होला, धेरैवटा मुद्दा होला, तपाईँहरूसँग जति मुद्दा छ त्यो तपाईँहरूको राजनैतिक तकमा हो, तकमा। जसरी सेनाका अधिकारीहरू उनीहरूको सभामा जाँदा यहाँ थुप्रै बिल्ला झुन्डाएर जान्छन्, यो कुनै कुन युद्धमा पाएको, यो कुनै कुन युद्धमा पाएको, यो एउटा युद्धमा पाएको भनेर देखाउँछन्, फिता देखाउँछन्। यी मुद्दाहरू पनि तकमा र फिताहरू हुन्। म यस सभाबाट बङ्गाल सरकारलाई पनि भन्न चाहन्छु, तिमीले हामीलाई जति बेसी तकमा र फिता दिन्छौ हाम्रो ऱ्याङ्क पनि त्यति नै माथि उठेको हुन्छ। यसैले म तपाईँहरूलाई भन्न चाहन्छु, नडराउनुहोस् मुद्दासँग, हामी पनि डराएका छैनौँ। तपाईँहरूको पछि सङ्गठन छ, पार्टी छ, तपाईँहरूको पछि अहिले हामीले त झन् यहाँ हाम्रो अधिवक्ता दाई तिलक रोकाज्यू हुनुहुन्छ, हामीले त एउटा लयर प्यानलसम्म पनि बनाउँदैछौँ, हामी ज जसलाई मुद्दा लाग्दैछ सबैलाई हामीले न्याय दिनुपर्छ, सबैलाई हामीले बचाउनुपर्छ, एउटा यो मैदानमा खेल्ने अवसर दिनुपर्छ भनेर हामीले एउटा लयर प्यानलसम्म पनि बनाउँदैछौँ। मुद्दासँग नडराउनुहोस्, तपाईँहरू डराउनुहुन्छ भने एउटै कुरासँग डराउनुहोस्,
कतै हाम्रो डरको कारणले हाम्रो मुद्दा गोर्खाल्यान्ड त मर्दैन भन्ने कुरा छ डराउनुस् हेर्नुहोस् आज हाम्रो अध्यक्ष हामीसँग हुनुहुन्न जङ्गलमा हुनुहुन्छ जङ्गलमा भएर पनि उहाँले उहाँको शक्ति उहाँको दूरदर्शीपन उहाँको जुझारुपन उहाँले निरन्तर केन्द्रसँग आफ्नो सम्पर्क जसको फलस्वरूप यसपालि भारतीय जनता पार्टीले बाध्य भएर आफ्नो चुनावी घोषणा पत्रमा उनीहरूको सङ्कल्प पत्रमा हाम्रो पहाडको तराईको डुवर्सको स्थायी राजनीतिक समाधान गर्ने कुरा मूल घोषणा पत्रमा लेख्न कर लाग्यो यदि यो कर कसैले लगाएको भने अध्यक्ष विमल गुरुङज्यूले लगाएको अरूको अनुहार हेरेर यो मुद्दा त्यहाँ आएको होइन यो मलाई थाहा छ किनभने बितेको केही महिना चार पाँच महिना म उहाँसँग दिल्लीमा नै थिएँ म आज विमल गुरुङसँग थिएँ उहाँलाई भेटेँ भन्न म डराउँदिनँ मैले उहाँलाई भेटेँ भन्दाखेरि यदि मलाई यहाँको बङ्गाल पुलिसले पक्राउ गर्छ भने आऊ म दार्जिलिङमा यहाँ जिडिएनएस हलमा छु आएर पक्रेर लैजाऊ म किन डराउँदिनँ हिजो अस्ति अदालतले तल सिलगढीमा हाम्रो सेट के भन्छ यो हाइकोर्टको सर्किट बेन्च जलपाइगढीमा छ सर्किट बेन्चले एउटा मुद्दामा हामीलाई एउटा फसेला सुनायो फसेला के सुनायो यो झन्डा प्रयोग गर्नु पाउँछ सिम्बल पाउँदैन किनभने अहिले डिस्प्युट छ विनय तामाङहरूले गर्दा तर विनय खेमा र विमल खेना खेमा लेख्न पाउँछ भने भने होइन अनि हामीले अध्यक्षको फोटो चलाइरहेको छौँ हामीले अध्यक्षको फोटो लगाउँदाखेरि युएपिए केस लागेको मान्छे किन लगायो भनेर पुलिसले न्यु खोज्छ भने हामीलाई पहिला बताऊ अदालतले हामीलाई विमल खेमा लेख्न किन भन्यो भन्नुको अर्थ विमल खेमा लेख्न पाउँछौँ भने विमल गुरुङको फोटो पनि चलाउन पाउँछौँ नि त र त विमल खेमा हो अनि विमल खेमा छ भने विमलको आफ्नो खेमा छ भने हामीले हाम्रो अध्यक्ष भेट्न पाउँछौँ नि त अदालतले हामीलाई खुला गरिदियो तिमीहरूले तिमीहरूको अध्यक्ष भेट्न पाउँछ भने यो सिलोजिस्टिक मिनिङ हो यो हेर्नुहोस् अर्थको थुप्रै मतलब के हुन्छ भने भाषा साहित्यमा यसरी हेरिन्छ राम मान्छे हो एउटा सेन्टेन्स हो अर्को सेन्टेन्स मान्छे एक दिन मर्छ अर्को सेन्टेन्स हो बिचमा त अर्को सेन्टेन्स छैन दुई सेन्टेन्स मात्रै छ तर हामीले बिचमा तेस्रो कुरा बुझ्छौँ त्यसमा थर्ड लाइन बिट्विन द लाइन जसलाई सिलोजिस्टिक मिनिङ भन्छ राम मान्छे हो मान्छे मर्छ भनेको चाहिँ राम एक दिन मर्छ भनेको हो नि त होइन त्यसरी नै अदालतले विमल खेमा लेख्न पाउँछ भनेको चाहिँ यिनीहरूको नेता विमल गुरुङ हो भनेको नि त हो भनेपछि हामीले हाम्रो नेता भेट्न पाउँछौँ नि त कसरी रोक्छौ तिम्रो कानुनले नडराउनुहोस् तपाईँहरू पटक्कै नडराउनुहोस् मनमा अलिकति पनि डरको तुस मात्रै छ भने त्यो तुसलाई आज यो जिडिएनएस हलको यही प्राङ्गणमा छोडेर जानुहोस् त हामी एक एकजना डराउँदा पो तपाईँले शिकार खेलेको यो देख्नुहुन्छ नि टिभीमा यो के अरे वन्यजन्तुको च्यानलहरू जुन चाहिँ आउँछ डिस्कभरीहरू है त्यसमा देख्नुहुन्छ बाघले जब आक्रमण गर्छ उसले ताकेर हेर्छ त्यो झुन्डमा मृगको झुन्डमा अनि हेर्छ सबैभन्दा कमजोर को छ र अरूलाई छेकेर एकपट्टि लगेर उसलाई मात्रै एक्लो बनाएर खेलेर मार्छ डरले तपाईँ हामीलाई एक्लो बनाउँछ झुन्डबाट हामी त्यो मृग जस्तो हुन्छौँ अनि बाघले हाम्रो शिकार गर्छ यदि बाघबाट शिकार हुनु छैन भने हामी नडराइकन यो झुन्डमा बस्नुपर्छ सँगै बस्नुपर्छ सङ्गठनमा बस्नुपर्छ हामीले यी वन्य पशुहरूलाई हेरेर पनि धेरै कुरा सिक्नुपर्छ र आज हेर्नुहोस् म अब अलिकति साङ्गठनिक कुरा चुनावी कुरामा हाम्रो आवश्यकताको कुराहरूमा पनि आउँछु केही समय अझै लिएँ है मैले छोटो समय लिन्छु हाम्रो उम्मेदवार गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको निरज जिम्बा हो अब हिजो हामी ओखर र पाङ्रा जस्तो है पानी बाराबार जस्तो एकदम नमिल्ने अवस्थामा थियौँ आज मलाई बडा खुसी लाग्यो हेर्नुहोस् एक समय जर्मनी पनि दुईवटा थियो
त्यो जर्मनीको बीचको वाल भत्काएर जर्मनी पनि एक भएको थियो इतिहासमा हामीले देख्छौँ यो धेरै टाढोको इतिहास पनि होइन हामी पनि आज एक भयौँ मैले हिजो अस्ति गोर्खा राष्ट्र मुक्ति मोर्चाका साथीहरूलाई पनि एउटा सभामा भने कर्मीहरूलाई पनि भने यदि हामी माथि नेताहरूले यो एकतामा केही गल्ती गर्दैछौँ भने आएर हाम्रो कान निमोट्नु तपाईँहरूले आफ्नो नेताहरूको कान निमोट्नु भने मैले हेर्नुहोस् सङ्गठन हो जबसम्म हामी लक्ष्यमा पुग्दैनौँ एउटा लक्ष्यमा पुग्नको लागि हामीले ताकेको ठाउँमा पुग्नको लागि हामी फुटेर हुँदैन जुट्नुपर्छ हाम्रो यहाँ लेखेको पनि छ एकता हाम्रो मन्त्र जुट्नुपर्छ हामी जुट्यौँ अनि आज अध्यक्षको सबैभन्दा ठुलो त्याग के हो त अध्यक्ष विमल गुरुङको सबैभन्दा ठुलो त्याग के हो उनको त्याग भनेको आज गोर्खा राष्ट्र मुक्ति मोर्चालाई मोर्चाबाट निरज जिम्बालाई टिकट दिनु जस्तो ठुलो त्याग केही पनि थिएन अनि यो त्याग फल्नुपर्छ कि पर्दैन त फुल्नुपर्छ कि पर्दैन त र यो त्याग फल्नु र फुल्नुपर्छ भने त हामीले उसलाई जिताएको हुनु पर्यो नि त आज त्यो त्यागको फलस्वरूप नै मुद्दा लाग्छ भने लागोस् भनेर चाहिँ त्यो अफिसमा झन्डा गाड्न चढेको हो नि त हो निरज जिम्बाज्यू होइन हो कि होइन भन्नुहोस् त त्यो कुराको हामीले कदर गरौँ र उनलाई जिताउनको लागि आज हेर्नुहोस् हामीसँग धेरै कुराको कमी कमजोरी छ हामी सत्तामा छैनौँ पहिला अध्यक्ष सत्तामा हुँदा जसरी हामीले पैसा खर्च गरेर के गरेर चुनावहरू लड्थ्यौँ के गर्थ्यौँ अलिकति आवश्यकताको कुराहरू पुर्याउँथ्यौँ आज त्यो सामान्य आवश्यकताहरू पनि हामीले सायद पुर्याउन सकेको छैनौँ अस्तिको चुनावमा पनि तपाईँहरू धेरै पीडाभित्रै चुनाव लड्नुभयो चुनावमा तपाईँहरूले सघाउनुभयो योपालिको चुनावमा पनि पीडा होला हामी सत्तामा छैनौँ यो मानो खाएर मुरी उमार्ने समय हो हामीले अहिले मलाई यहाँ पुग्ने पैसा दिएन यहाँ यही कम्ती पैसा दियो कुनै के मलाई दुई गाडी लगेको थियो त्यो तिन गाडी लगेको थियो दुई गाडीको मात्रै पाएँ हामीलाई हाम्रो मुद्दा जिताउनु छ कि यो ससानो गनगनहरूमा बोलिनु छ हामीले हाम्रो मुद्दा जिताउनु छ यस्तो ससानो छुटपुट घटनाहरूलाई हामीले मनमा नराखौँ अलिकति आफै मिलेर भए पनि आफै एकाअर्कामा मिलेर है अब गरौँ जति सक्छौँ हामी पार्टीबाट त्यति हामी गर्ने कोसिस गर्छौँ तर जति सक्दैनौँ त्यसमा तपाईँहरूको पनि त सहयोग चाहियो हामीलाई होइन र त्यो सहयोग एकाअर्कामा सहयोगको भावना राखेर जे गरेर हामी निरज जिम्बा उठ्यो उनीहरूले गर्छ नि नभनौँ किनभने निरज जिम्बा हार्नु भनेको चाहिँ अध्यक्ष विमल गुरुङको हार हुनेछ हामीले हाम्रो अध्यक्षलाई हार्न दिन सक्दैनौँ हामीले हाम्रो मुद्दालाई हार्न दिन सक्दैनौँ यसैले निरज जिम्बाले जितेकै हुनुपर्छ त्यो तपाईँहरूले सुनिश्चित गरेको हुनुपर्छ भन्नुहोस् भन्नुहोस् हजुर अब म यसबारेमा भन्दैछु यो राम्रो कुरा सोध्नुभयो यो मैले भन्नु पनि पर्थेँ हिजो पनि हामीले भने यो हमलाको के गर्नुपर्ने केही नगर्नुपर्ने केही नगर्नुपर्ने किन सुन्नुहोस् हामीले चुनाव जित्दैछौँ मैले अघि नै भने र उनीहरूले चुनाव हार्दै गरेको चाल पाएर एकजना दुईजना पठाएर हामीलाई लडाइँको लागि उक्साउँदैछ अनि हामी उक्सिएर कन्फर्टेसनमा गयौँ भनेदेखि चाहिँ जितिसकेको चुनाव पनि हामी हार्छौँ त्यसैले तपाईँहरूले आफूलाई संयम बनाएर राख्नुहोस् यो कर्मी सभामा भन्दैछु संयम राजनीतिमा धैर्य भन्दा ठुलो केही पनि कुरा होइन आज अध्यक्षज्यूले आफ्नो धैर्य हराउनु भएन दुई वर्ष जङ्गल बसेर पनि उहाँले आफ्नो तपस्यामा बिता मतलब राजनीतिक तपस्यामा बस्नुभयो धैर्य हराउनु भएन उहाँले धैर्य नहराएकोले गर्दा आज तपाईँ हामी यो एउटा मञ्चमा बसेर बात मार्दैछौँ राजनीतिमा धैर्य सबैभन्दा ठुलो कुरो अब 15 दिन त बाँकी छ चुनाव लड्नु चुनाव जित्दैछु 15 दिन आफूलाई कन्ट्रोल गरौँ रिसलाई पैताला मुनि दबाउँ उनीहरूले उक्साउँछ उनीहरूको सभा भइरहेको छ अनि थापाले नाना किसिमको गुन्डाहरू ल्याएर यहाँ होटलमा पालेर राखेको छ हाम्रोमा सूचना छ गाउँ गाउँमा पनि छ हाम्रोमा सूचना छ हिजो एउटा दुईवटा व्यक्ति आएर त्यत्रो समूहलाई न्यु खोज्यो हाम्रो समूहमा थुप्रै युवाहरू थिए हामीले कन्ट्रोल गऱ्यौँ हाम्रो युवाहरूलाई भाइ हो कन्ट्रोलमा बस आवेशमा नआऊ भन्यौँ हामीले किनभने
त्यो दुई जना मात्रै आको भनेको के हो त त्यो दुई जना थोडी सुसाइड स्क्वाड हो त्यो दुई जनाले हामी डल्लैलाई सक्नको लागि आको किन त्यो दुई जना घाइते भएको थियो भने हामीले मुद्दा हारिसकेको हुन्थ्यो हामीले चुनाव हिजै हारिसकेको हुन्थ्यो हामीले उनीहरूलाई हात लगाएनौँ हाम्रो गाडी फुट्यो हामीमाथि आक्रमण भयो तर हामीले प्रति आक्रमण गरेनौँ गर्दैनौँ तपाईँहरूले संयम नहराउनुहोस् पन्ध्र दिन हामी सहेर बसौँ तर भोट दिनु त हेर्नुहोस् भोटै हाल्नको लागि त लडाइँ खेल्न पर्दैन औँला थिच्नु मात्रै हो नि त त्यो कुरा चाहिँ गाउँमा बुझाउँ त्यो कुरा चाहिँ हामीले फर्किएर गएर गाउँ गाउँमा बुझौँ र अब हामीले हेर्नुहोस् यो चुनाव जस्तो सकिन्छ यो चुनावमा जसरी जसरी हामीले गर्न सक्छौँ आज यहाँ धेरैजना हाम्रा पार्टीका वरिष्ठ नेतृत्वहरू हुनुहुन्छ उहाँहरूले अवश्य भन्नुहुनेछ मलाई त तपाईँहरूलाई देख्दा एउटा काम गर्न चाहिँ मन लाग्यो अब यो आग्रहमा मञ्चमा भएका हाम्रा नेत्री नेत्र के अरे हाम्रा जुन विशेष वरिष्ठ नेताहरूलाई पनि मेरो एउटा आग्रह जस्तो हो त्यो चाहिँ के भन्दाखेरि हामी आज यति भेला भएको छौँ कमसेकम हामीले कुन कुन एरियाबाट आएको छौँ समूहगत रूपमा आजै हामीले बाँड्न सक्नु हो भने एकछिन पर्खेर है गाउँमा गएर त्यो समूहले आफ्नो काम गर्न सक्छ जिम्मेवारी लिएर त्यो यो चुनावको लागि मात्रै त्यसो गर्न सक्छौँ यो मलाई मेरो एउटा विचार मात्रै हो भन्न मन लागेको कुरा है यो अहिले उहाँहरूले निर्णय गर्नुहुनेछ अनि यो झट्टै अब यो चुनाव सकिएपछि पनि हामी नबिसौँ अब हामी बुथ लेभलदेखि आफूलाई दरो बनाएर हामीले आफूलाई बलियो बनाएर अब टाउको नलुकाउँ हामीले लुक टाउको लुकाउँदा चाहिँ यो दुई वर्ष हामी डराउँदा चाहिँ के भयो भने नि त्यो कसैले धम्का डरायो आफूभन्दा ठुलो जनावर आयो भनेदेखि चाहिँ अस्ट्रिचले चाहिँ गएर चाहिँ टाउको चाहिँ घ्वाप्पै उसमा गाड्छ अरे क्या बलुवामा अस्ट्रिच भन्ने छ अरे अनि म लुकेँ भन्ने बुझ्छ अरे तर उसको जिउ त डल्लै बाहिर देखिरहेकै हुन्छ हामी त्यस्तै अस्ट्रिच जस्तै भएर लुक्यौँ अब ननुकु हामी अस्ट्रिच होइन हामी मान्छे हौ हाम्रो स्वाभिमान छ हामीले हाम्रो कुरा पाउनु छ हामीले हाम्रो लडाइँ लड्नु नै छ त्यसले गर्दाखेरि तपाईँहरू जतिजना यहाँ आउनुभयो अहिलेको यो भीषण परिस्थितिमा पुलिसको पनि प्रेसर अन्य प्रेसरहरू कति छ कति त्यो सबैलाई तोडेर तपाईँहरू यहाँ जो आउनुभएको छ तपाईँहरूले आफ्नो मनको डरलाई निकालेर आउनुभएको छ जुन आँटले आउनुभएको छ त्यो आँटलाई म यहाँबाट नमन गर्दछु अनि त्यही आँट गाउँमा पनि गएर दिनुहोस् भन्दछु र हाम्रो दिन फर्किन्छ हाम्रो अध्यक्ष विमल गुरुङज्यू यहाँ फेरि आउनुहुनेछ हामीमा र हामीलाई आफ्नो छोराछोरी जस्तो माया गर्नुहुनेछ यो पहाडलाई शान्ति दिनुहुनेछ यो पहाडमा पहाडले हराएको शान्तिलाई फर्काएर ल्याउनुहुनेछ र एउटा राम्रो सुव्यवस्था उहाँले फेरि दिनुहुनेछ भन्दै मलाई भन्न त धेरै कुराहरू मन लागेको छ कुनै दिन अरू अन्य सभाहरूमा तपाईँहरूसँग हामी बात गर्नेछौँ समयलाई पनि ध्यानमा राख्नुपर्छ धेरै समय भयो वक्ताहरू धेरै हुनुहुन्छ तपाईँहरूलाई म एउटै कुरा मात्रै भन्न चाहन्छु केही होइन तपाईँहरूले एउटै मात्रै काम गरिदिनुहोस् यो चुनावमा सङ्गठित भएर गाउँ गाउँमा चुनाव प्रचार हामी नपुगेको ठाउँतिर पनि गरिदिनुहोस् अनि तपाईँहरूले गाउँमा सबै